30,000 कति हामीले चाहिँ दिएका छौँ, जाने बेलामा चाहिँ 5,00,000 हाम्रो सम्बधारमा आइरहेको छ, मान्छेमा कहाँ जान्छ बाँकी के गर्ने? त्यो बाँकी के गर्ने हिसाब किताबमा चाहिँ जहाँ जान्छन् त्यो गन्तव्य र त्यो चाहिँ ठाउँ सुरक्षित र मर्यादित बनाउने जिम्मेवारी पनि हाम्रो। त्योसँग त्यसको साथसाथै स्थानीय बजारमा एउटा कुरो त आइरहेको छैन कि यहाँनिर, मैले त्यो बारम्बार यो कुरो मैले भने पनि छु, यति गए भन्ने कुरा आएछ, यति आयो भन्ने कुरा कहाँ आएछ? त्यो डाटा खै, त्यो डाटा बेस पनि बनाउनु पर्ने अवस्था। त्यही हुनाले चाहिँ कति हाम्रा वैदेशिक रोजगारमा गएका छन् र कति फर्केर आएका छन् हो त्यो कुरो चाहिँ वास्तवमा भने के कामलाई गएका छन्, कहाँ गएका छन्, फर्केर के सिकेर आएका छन्, यो कुरो नभएको हुनाले यसलाई पनि एउटा डाटा बेसको हिसाबमा चाहिँ राख्नुपर्छ। र उसलाई प्रपरली चाहिँ के भने रिन्टेक्सन कुरा आएको छ, यहाँ सेफर माइग्रेसनको कुराहरू आएको छ, विभिन्न प्रोजेक्टहरू छन् र उनीहरूलाई कमसेकम फर्केर आएपछि सिकेको सिप र आएको चाहिँ अलिकति पुँजीलाई अनि यो मुलुकको चाहिँ निर्माणको निम्ति चाहिँ लगाउन सक्ने अवस्था चाहिँ रहन्छ जस्तो मलाई लागेको छ। मुख्य उद्देश्य भनेको चाहिँ नि श्रम बजारसम्म श्रमिकको चाहिँ नि सरल पहुँच र कुनै किसिमको बिचमा चाहिँ कुनै एक्सप्लोइटेसन नहोस्, कुनै किसिमको बिचमा उनको चाहिँ उनीहरूसँग कुनै किसिमको चाहिँ नि उनीहरूले चाहिँ के भने शोषण नहोस् भन्ने हिसाबमा श्रम बजारमा आवश्यकता अनुसारको श्रमिकलाई तयार गरेर उपयुक्त प्रविधिबाट पुर्याउने हिसाबले र श्रमिकको चाहिँ के भने बजारमा चाहिँ नि बढाउने कुरा चाहिँ नि यो मन्त्रालयको उद्देश्य छ।